भएर देशको टिचरमा यति अहंता नेता कसले बनायो हामी जस्ता गुरुले आफै किन नभने प्रधानमन्त्री कसले बनायो हामी जस्ता गुरुले साइन्टिस्ट कसले बनायो हामी जस्ता गुरुले आफै किन नभने ए आफै बनाए भए हुन्थ्यो नि किन बनाएर बस्या त कसले बनाएर बस्नु भनेको थियो कसले कपडाएर बस्नु भनेको थियो मलाई अचम्म लागेको कुरा चाहिँ टिचरहरूले कसैलाई म यो विद्यार्थीलाई यो बनाउँछु भनेर कसैलाई सेवा भावले गरे सायदै कम होला के अहिले गौतम बुद्धको पाला त होइन टिचरहरूले नि जागिरै खाऊ होइन त्यही पनि अब हामीले आमा बाउ पछिको गुरु भनेर हामीले रेस्पेक्ट त स्टुडेन्टले त गरि नै रहन्छ आफ्नो तर्फबाट तर यो खालको अराजकता फैलाएर ए बोट बिरुवाहरू नासेर अहिले जुन पनि बोट बिरुवाहरू नासेको छ नि टिचरले त्यो बोट बिरुवा कि त आफैले गएर टिचरहरू यदि उनीहरूमा अलिकति पनि समवेदना चेतना छ भने आफै गएर रोप्नुपर्छ होइन होइन भने टिचरको स्यालेरीबाट काटेर त्यो बोट बिरुवा जहाँ नाश भएको छ त्यहाँनिर फेरि मर्मत समार गरे नि हुन्छ कि अर्को कुरा टिचरहरूको भिड देख्दाखेरि मलाई के चाहिँ फिल भयो भने होइन थ्याङ्कफुल्ली एउटा गरिब देशमा यत्रो धेरै बेरोजगार भएको देशमा यत्रो धेरै टिचरहरूले रोजगार पारेछ कि आइ एम ग्ल्याड होइन अनि सबै टिचरहरू त्यस्तो धेरै डिजर्भिङ छ त क्वालिफाइड छ त पाइथनलाई पात्रोन पढेर हुर्केको स्टुडेन्ट हो कि म ठुलो हुँदैसम्म दाई दिदीले घरमा यो पाइथन हो पात्रोन होइन भन्दा पनि नो किनभने टिचरहरूले सिकाएको त्यस्तो खालको शिक्षा अनि त्यसपछि कतिसम्म कि मेरो सर्टिफिकेटमा चाहिँ एज बढाएर रहेछ भनेर मैले एट क्लास पुगेपछि थाहा पाएँ त्यसपछि एटदेखि टेन्थसम्म मैले कोसिस गरेको बनाउनलाई कुनै पनि टिचरले मान्नु भएन किनभने त पछि थाहा भन्दा सायद पैसा चाहिएको थियो कि आई डोन्ट नो म मेरो जन्मदर्ता लिएर जाँदा पनि मेरो सर्टिफिकेटमा सचिएको थिएन क्या अहिले अब पाँच वर्ष पछाडि एसएलसी दिए पनि पाँच वर्ष पछाडि सचिने भन्ने कुरा रहेछ होइन तर मेरो सचिएको थिएन क्या सो टिचरहरू सबै सपोर्टिङ नै हुनुहुन्छ त टिचरहरू सबै गौतम बुद्धको पालाको गुरु नै हुनुहुन्छ त भनेदेखि यो जुन आन्दोलनमा आउने गुरुहरू हुनुहुन्छ यो गुरुहरूलाई देख्दाखेरि चाहिँ मलाई कस्तो लागेको थियो भने अब बालेनले चाहिँ स्कुलमा कलेजमा राजनीति गर्न नदिने भनेको थियो अब राजनीति गर्न नदिएपछि यिनीहरूलाई भित्र त्यो ढुटी भएर नगरे हो कि भन्ने मलाई लागेको थियो अब समस्याहरू थियो भने वार्तामा आएर शिक्षककै हिसाबले शिक्षित मान्छेले जसरी पत्राचार गरेर कसरी हुन्छ आफ्नो कुरा राख्या भए हुन्थ्यो होइन तर यिनीहरू चाहिँ पार्टीको झोले भएर राजनीतिक ढुटीको लागि निस्केकोहरू हो होइन हामीले डक्टर कसले बनाए हामी जस्तो गुरुले भन्नु पर्दैन आफै डक्टर बने हुन्छ क्या दम छ भने लाज मर्नु बेजेतीहरू ए भनेपछि बालेनले रोपेको बिरुवा मात्रै भाँच्न नहुने हो बालेनले रोपेको होइन अरू अरू सरकारले रोपेको अथवा आम नागरिकले रोपेको बिरुवाहरू छ भने चाहिँ भाँच्न हुन्छ उहाँ शिक्षकको भनाइअनुसार है भाँच्दा हुन्छ है ट्यापे मुन्द्रेले ट्यापे मुन्द्रे कुरा गरोस् बालेन यो देशको शासक हुन् जीवनभरिका बालेनको ठाउँमा भोलि तपाईँ जान सक्नुहुन्न चार वर्षपछि त अर्को मेयर आउँछ हो त्यही त किन फुर्ती लाउने बालेनले श्रीमतीलाई एकछिन ट्राफिक जाम भयो भने मैले सिंहदारमा आओ लाउँछु रे बाटोमा फुल भाँच्दियो रे बिरुवा भाँच्दियो रे बालेनले रोपे आउने बिरुवा ए चार वर्ष यत्र भयो सर हामी हिँडेका छैनौँ काठमाडौँ गल्लीमा कस्ता कस्ता महाराजा त कहाँ पुगे है बालेनजीले त्यो अन्धो विद्वत्ता नदेखाउनु होला यहाँ कोही महाराजा हुन सक्दैन सर अब आज तपाईँलाई दुई चार ठाउँको दुबो भाँचिँदा बालनजीको त्यत्रो चित्त दुख्दो रहेछ नि बालनजीले नेपाल सरकारका शिक्षा मन्त्रीलाई शिक्षा मन्त्रीज्यू शिक्षकहरूको समस्या के हुन् तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ भनेर उहाँले भनिदिएको भए हुन्थ्यो नि यिनलाई चुनाव जिताउने कसले हो हेक्का रहोस् याद छ उनीहरू थरथरी कामिरहेछन् मार्छु भन्नेले कहिले पनि मार्दैन एउटा बुझ्नु होला बालेनजी तपाईँलाई पनि हामी निकालिदिन्छौँ यो बारेमा तपाईँले बोलिदिनुहोस् न बालेनजी के यहाँ आएका टिचरहरू मानिस छैनन् के यी टिचरहरूको नागरिक हक छैन भनेर यो सरकारले भन्छ यी यो देशका सबै चाहिँ विद्वान वर्गहरूले भन्छन् भने मराउला केही छैन एक दिन मर्ने हो तर जिउँदै मार्न बाध्य नपार्नुहोस् सर मलाई भोकला भन्न पाउने कि नपाउने मैले बालेन यो देशको शासक हुन् जीवनभरिका बालेनको ठाउँमा भोलि तपाईँ जान सक्नुहुन्न चार वर्षपछि त अर्को मेयर आउँछ हो त्यही त किन फुर्ती लाउने बालेनले श्रीमतीलाई एकछिन ट्राफिक जाम भयो भने मैले सिंहदारमा आओ लाउँछु रे बाटोमा फुल भाँच्दियो रे
श्रीमतीलाई एकछिन बाटोमा उभ्याउनु र कुन अवस्थामा उभ्याउनु भन्ने कुराको डिफरेन्स सायद यो टिचरलाई थाहा भएन, यो टिचरको छोराछोरी मर्या छैन होला होइन, उसको छोरी बितेर उसको श्रीमती सुत्केरी हुँदा पनि उसलाई देशको मायाको हुटुटी यति थियो कि ऊ नेपाली क्रिकेटलाई प्रोत्साहन गर्नको लागि विदेशसम्म पुगेको थियो होइन। भनेदेखि अस्ति भर्खर कलाकार शाहरुख ताम्राकारको सुसाइड केसमा एउटा पितालाई यतिसम्म भयो कि पिताले आफ्नो देह नै त्याग्नु भयो होइन, भनेदेखि यो मान्छेले श्रीमतीलाई रोकेको मात्रै बुझेछ होइन, बालनलाई कस्तो महसुस भएको थियो होला भन्ने कुरा चाहिँ यो मान्छेले चाहिँ महसुस गर्न सकेन क्या। एउटा पिताले कति सपना सजाएको थियो होला, छोरीको बारेमा सोचेको थियो होला, यो थियो होला नि त उसको पनि सपना, एउटा छोरी बितेर जानु इज नट जोक नि त। ऊ टेन्सनमा थियो, प्रेसरमा थियो, अनि अर्को इमर्जेन्सी सेवालाई रोक्नुपर्ने कुनै पनि ट्राफिकले जरुरत छैन क्या। एउटा कस्तो भने ट्राफिकले हेर्ने भनेको यो चोरीको गाडी छ कि, यसलाई सरकारी गाडी पनि दुरुपयोग, त्यो इमर्जेन्सीलाई दुरुपयोग भन्ने त त्यो छ कि भनेर हेर्ने हो। अब इमर्जेन्सी छ, चोरीको गाडी पनि होइन भनिसकेपछि त्यहाँनिर सोधखोज गर्नुपर्ने, रोक्नुपर्ने कारण पनि केही पनि देखिँदैन क्या।